Warm welcome you all to channel Myth MIT, that is Math is Tricky. हार्दिक स्वागत छ च्यानल मिथमा। म हुँ यहाँहरुकै मिथ, यहाँहरुकै मेन्टर एन्ड ट्युटर रामसा, र यो हो यहाँहरुको आफ्नै युट्युब च्यानल MIT स्पेस म्याथ इज ट्रिकी। आजको भिडियोमा म सिक्वेन्स एन्ड सिरिजसँग रिलेटेड प्रब्लमहरु सल्भ गर्नेछु, सुपर फास्ट ट्रिक्सहरु शेयर गर्नेछु, यहाँहरुलाई टिप्स एन्ड ट्रिक्स दिनेछु, त्यो फन्डाहरु दिनेछु जसले गर्दाखेरि त्यो आइडियाहरु दिनेछु जसले गर्दाखेरि तपाईले जुनसुकै प्रब्लम यसो पढ्नेबित्तिकै सल्भ गर्न सक्नुहुन्छ। ओके, सो यहाँहरु हामीसँग जोड्न चाहनुहुन्छ भने फेसबुक मार्फत हामीसँग जोड्न सक्नुहुन्छ। रामसा भनेर मलाई सर्च गर्नुस्, फलो गर्नुस्, साथीहरुकोमा शेयर गर्नुस्। टिकटकमा गएर पनि हाम्रो भिडियोहरु हेर्न सक्नुहुन्छ र टिकटक हाम्रो आइडी रहेको छ ramsa.official1234। सो त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप पनि रहेको छ। सो पेजमा गएर यहाँहरुले पेजलाई लाइक गर्न सक्नुहुन्छ, ग्रुप जोइन गर्न सक्नुहुन्छ र बढी भन्दा बढी फाइदा लिन सक्नुहुन्छ। लागौं आजको पहिलो क्वेशन तर्फ। सो यहाँहरुको स्क्रिनमा हामीले फर्स्ट क्वेशन राखिसकेका छौं। यहाँहरु ट्राई गर्न चाहनुहुन्छ भने आफै पनि ट्राई गर्न सक्नुहुन्छ। के भनेछ, इफ द फोर्थ टर्म अफ एन एपी इज 0, के भनेछ 0 छ भने फोर्थ टर्म एपी 0 छ भने फोर्थ टर्म 0 छ भने के गरेछ, एट्थ टर्म चाहिँ 6 टर्म को के हुन्छ, डबल हुन्छ भने प्रुभ गर्नुपर्ने छ। ओके, सो T8 चाहिँ 6 टर्मको डबल हुन्छ भनेपछि सो के गर्नु होला, यसमा सिम्पल आइडिया के छ भने तपाईले आफै ट्राई गर्न सक्नुहुन्छ। फोर्थ टर्म 0 T4 0 गरिरहेछ अनि एट्थ टर्म T8 हाम्रो 6 टर्मको डबल हुन्छ भने सो गर्नु छ। ओके, सो लागौं सोलुसन तर्फ। मैले यहाँ सोलुसन गरिदिएको छु, हेर्नुस् त। T4 0 छ, यसो a प्लस n माइनस 1d tn को फर्मुला लगाइदियौ। सो कति आउँछ, a प्लस 3d इक्वल्स 0 हुन्छ फर्स्ट इक्वेसन। T6 को भ्यालु पनि निकाल्दियौ, T6 कति हुन्छ, a प्लस 5d हुन्छ। अनि अब के गर्दियो भने a प्लस 3d कति हुन्छ, 0 इक्वेसन 1 युज गर्नलाई। सो भनेको 2d आयो। T6 भनेको 2d रहेछ। सो T8 को फर्मुला लगाइदियौ हैन। सो कति हुन्छ, a प्लस 7d, फेरि a प्लस 3d गरौँ किन माथिलाई युज गर्न पाए नि त। 4d बाँकी रह्यो। सो 4d अनि यो 2d छ भने चाहिँ डबल आयो कि आएन। सो यसरी हामी सजिलै प्रुभ गर्न सक्ने रहेछौँ। इक्वेसन 1 लाई युज गरेका छौँ, tn को फर्मुला युज गरेका छौँ। ओके, सो लागौँ अर्को क्वेसन तर्फ। सो अर्को क्वेसन हाम्रो स्क्रिनमा आइसकेको छ। पहिला यसलाई बुझौँ, त्यसपछि सोलुसन तर्फ लागौँला। सोलुसन पनि छ, तपाई आफै पनि ट्राई गर्न सक्नुहुन्छ। ओके, सो mth टर्म अफ एन एपी इज n दिइरहेछ, त्यसपछि nth टर्म चाहिँ m छ भने सो द्याट के भनेछ भने pth टर्म इज m प्लस n माइनस p रे सल्भ गर्नु छ। ओके, सो अघि पनि यसमा पनि हामी के गर्छौँ, tn कै फर्मुला लाउँछौँ, सल्भ गर्छौँ। ओके, सो यहाँहरुले होप ट्राई गरिराख्नु भएको छ, ट्राई गर्नु होला। आएन भने सोलुसन हेर्नु होला। यहाँहरुको लागि हामी सोलुसन शेयर गर्दैछौँ, हेर्नुस्। सो हामी के गर्छौँ, tm को फर्मुला tn कै फर्मुलाबाट tm भनेको n दिइरहेछ भने n इक्वल्स टु कति हुने भयो, a प्लस m माइनस 1d। सो tn इक्वल्स टु m दिएको छ, फेरि tn को फर्मुला लाउँछौँ, कति आयो त, m इक्वल्स a प्लस n माइनस 1d। अब फर्स्ट इक्वेसनबाट सेकेन्ड इक्वेसन माइनस गरिदिन्छौँ। सो के भयो त, हामीले सिम्प्लिफाई गरौँ। सो कति आउँछ, d को भ्यालु माइनस 1 आउँछ। अब फ्रम इक्वेसन 1 बाट के गरिदिने त, हामी a को भ्यालु पनि निकाल्दिन्छौँ किन d हामीसँग आइसकेको छ। a र d आइसकेपछि जुनसुकै क्वेसन हामी सल्भ गर्न सक्छौँ। ओके, सो अब हामीलाई के गर्नु छ, टिपी निकाल्नु छ। सो टिपी निकाल्नलाई हामी के गर्यौँ, tn को फर्मुला लगाइदियौँ। सो tpn को ठाउँमा p छ, यहाँ p राखिदिनुस्, सिम्प्लिफाई गर्नुस्, ठ्याक्कै कति आउँछ, m प्लस n माइनस p, विच इज आवर एन्सर। यही हामीले प्रुभ गर्नुपर्ने थियो। ओके, सो नेक्स्ट क्वेसन तर्फ लागौँ। अर्को क्वेसनमा यहाँहरुको लागि स्क्रिनमा राखिसकेको छु र यसमा के दिएको छ भने टिपी दिएको छ, टिक्यू दिएको छ, टिआर दिएको छ, एबीसी भने अब हामीले यो रिलेसन प्रुभ गर्नु पर्यो। ओके, बुझ्नु भयो त। सो सिम्पल तपाईलाई कहीँ अप्ठ्यारो हुन्छ भने के गर्दिनुस् भने सिम्पल अर्को त एपी को फर्मुलामा a र d निकाल्नु होला, सल्भ गर्नु होला। अरु पनि आइडिया हुन सक्छन्। सो लागौँ यसको सोलुसन तर्फ। तपाई आफै पनि ट्राई गर्न सक्नुहुन्छ। म यसको सोलुसन यहाँ गरिरहेको छु, तपाईको लागि म शेयर गरेर देखाउँछु। सो tn को फर्मुला हामी युज गर्दै छौं किनभने टिपी टिक्यू टिआर दिएको छ। सो a प्लस n माइनस 1d फर्मुला हुन्छ भनेको चाहिँ a को भ्यालु यति आयो, फर्स्ट फर्मुला युज गर्यौं, फेरि सेकेन्ड चोटी फर्मुला युज गर्छौं, त्यसपछि थर्ड टाइम युज गर्छौं। अब हामीले के गर्यौं भने a माइनस, किनभने यो प्रुभ गर्नुपर्नेमा d कहीं पनि छैन, हेर्न सक्नुहुन्छ, फर्स्ट टर्म पनि छैन अनि d पनि छैन भने सिर्फ a र d हटाउनु पर्छ है त। a र d एलिमिनेट गर्नुपर्छ। त्यही भएर हामी के गर्यौं, 1 माइनस 2 गर्दाखेरि इक्वेसन 1 माइनस इक्वेसन 2 गर्यौं। d को भ्यालु कति आयो, a माइनस b बाइ p माइनस q आउँछ है। सो त्यो भयो d को भ्यालु। अब फेरि इक्वेसन 2 माइनस इक्वेसन 3 गर्छौं। इक्वेसन 2 माइनस इक्वेसन 3 गर्दाखेरि के हुन्छ, फेरि d को भ्यालु आउँछ। दुईटै d लाई हामी के गर्दियौ, इक्वेट गर्दियौ। अब दुईटै d को भ्यालु हो, d को भ्यालु हामी इक्वेट गरौँ है त। सो यसलाई अब हामी
फ्रम इक्वेसन 4 एन्ड 5 के हुन्छ d को भ्यालु इक्वेट गर्दैछौँ d को भ्यालु इक्वेट गरिदिनुस् के गरौँ भने अब क्रस मल्टिप्लाई गरौँ क्रस मल्टिप्लाई गर्दाखेरि सिम्प्लिफाई गर्दै हामीले चाहिने टर्म जस्तै एज इट इज राखौँ a इन्टु q माइनस r छ a इन्टु q माइनस r हामीलाई चाहिने यो टर्म ल्याइदियौँ त्यसपछि अर्को टर्ममा हेर्नुहोस् त यो दुईटामा हामीले यदि सिम्प्लिफाई गर्ने हेर्नुहोस् त्यसमा b कमन छ b कमन लिदिनुस् r माइनस p पनि आयो सेकेन्ड टर्म पनि आयो त्यसरी अर्को थर्ड टर्म हामी यहाँ c इन्टु p माइनस q छ विच इज इक्वल्स टु 0 प्रुभ गऱ्यौँ सजिलो छ यहाँहरूको लागि हामीले सल्भ गर्दै छौँ सो फिडब्याकहरू दिने होला साथीकोमा सेयर पनि गर्नु होला अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब पनि गर्नु होला अर्को क्वेसन यहाँहरूको स्क्रिनमा राखिसकेका छौँ यहाँहरू पहिला ट्राई गर्नुहोस् फिफ्थ टर्म अफ एन एपी इज डबल अफ के भन्छ 7 टर्म भनेपछि हामीले के गर्नु पर्यो सम अफ 17 टर्म इज 0 भनेर देखाउनु छ है त सो T5 र T7 को रिलेसन दिएको छ अनि S17 निकाल भनेको छ यो हो अब भनेको 0 आउँछ भनेर प्रुभ गर भनेको छ ओके लागौँ यसको सोलुसनतर्फ सो क्वेसनले दिए अनुसार हामीले के गर्यौँ Tn को फर्मुला युज गर्छौँ अनि त्यसपछि T5 इक्वल्स टु 2 टाइम्स T7 दिएको छ यसलाई सिम्प्लिफाई गर्दियौँ सिम्प्लिफाई गर्दाखेरि के आउँछ a प्लस 8d इक्वल्स टु 0 आउँछ अब यो हामी इक्वेसन 1 मानिदियौँ त्यसपछि Sn को फर्मुला दिन्छौँ Sn को फर्मुला लाउँदाखेरि के आउँछ S17 किन 17 फाइन्ड गर्नु छ S17 को फर्मुला यहाँ लायो अब के हेर्नुहुन्छ 2 कमन लिने बित्तिकै के आउँछ a प्लस 8d आउँछ अनि a प्लस 8d को भ्यालु इक्वेसन 1 बाट कति हुन्छ 0 इन्टु 17 भनेको 0 यो प्रुभ गर्नुपर्ने थियो हामी सजिलै प्रुभ गर्यौँ हेर्न सक्नुहुन्छ यो आइडियाहरूले तपाईँले सजिलै क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ लागौँ अर्को क्वेसनतर्फ यहाँहरूको लागि अर्को क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ यो बुझौँ त्यसपछि यसको सोलुसनतर्फ लागौँला यसको सोलुसन पनि हामी दिनेछौँ तपाईँहरूले घरमा बसिकन म्याथमेटिक्स सिक्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ चिन्ता नगर्नुहोस् आउँदैन भने हामीलाई प्रब्लमहरू सेयर गर्नुहोला टपिक भन्नुहोला हाम्रो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोस् त्यहाँ कमेन्ट गर्नुहोस् हामी तपाईँलाई सहयोग गर्छौँ ओके सो अब अर्को क्वेसन हेरौँ द सम अफ के भनेको छ पी टर्म्स एसपी दिएको छ कुनसँग इक्वल छ एसक्यूसँग इक्वल छ अरे अब हामीले के गर्नु पर्यो भने एस अफ पी प्लस भनेपछि एसपी प्लस क्यू इज 0 हुन्छ भने प्रुभ गर्नुपर्ने छ यो हो क्वेसनको मिनिङ है त लागौँ यसको सोलुसनतर्फ क्वेसन बुझिसक्यौँ लागौँ यसको सोलुसनतर्फ चिन्ता नगरौँ बुझिसकेपछि सोलुसन आइहाल्छ एसएनको पहिला फर्मुला लेख्नु होला एसएनको फर्मुला भयो अब के गरौँ एसपी र एसक्यूको फर्मुला लगाइदिनुहोस् दुईटै इक्वल दिइरहेछ सो अब हामीले यसलाई सिम्प्लिफाई गर्छौँ सिम्प्लिफाई गर्दाखेरि के आउँछ त तपाईँले पी माइनस क्यू कमन आउँछ मिलाउनु होला पी स्क्वायर माइनस क्यू स्क्वायरको फर्मुला पनि लाउनु पर्छ सो यो गर्नुहुन्छ पी माइनस क्यू कमन लिएर पछि यो स्टेपसम्म पुग्नुहुन्छ पी माइनस क्यू कमन लिएर हटाइदिनुहोस् राइट ह्यान्ड साइडमा पठाइदिनुहोस् 0 बाई पी माइनस क्यू भनेको 0 हुन्छ त्यसपछि हामीलाई के आउँछ भने त्यसलाई सिम्प्लिफाई गरेपछि 2a प्लस पी प्लस क्यू माइनस 1 इन्टु डी इक्वल्स टु 0 आउँछ यसलाई हामी इक्वेसन 1 मान्यौँ गिभन कन्डिसनबाट हामीले सिम्प्लिफाई गरेर एउटा रिजल्ट निकाल्यौँ ओके अब जे फाइन्ड गर्नु छ त्यतातिर लागौँ यस पी प्लस क्यूको फर्मुला लगाइदिनुहोस् यस प्लस पी प्लस क्यूको फर्मुला लाउनुहुन्छ हेर्नुहोस् त यो कर्ली ब्राकेटभित्र भएको टर्म इक्वेसन 1 बाट के हुन्छ 0 0 इन्टु समथिङ के भयो 0 सजिलै हामीले सोलुसन निकाल्न सक्यौँ बुझ्नुभयो त कति सजिलै हामीले सोलुसन निकाल्न सकिने रहेछौँ क्वेसन सल्भ गर्ने रहेछ यहाँहरूलाई त्यो आइडियाहरू त्यो फन्डाहरू त्यो ट्रिक्सहरू त्यो टिप्सहरू त म तपाईँलाई दिँदैछु साथीहरूलाई सेयर गर्नुहोस् बढीभन्दा बढी फाइदा लिनुहोस् घरमा बसी तपाईँले म्याथ राम्रो गर्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ त्यसको लागि हाम्रो सहयोग निरन्तर जारी छ यहाँहरूको साथ र सहयोगले हामी यति मेहनत गरेर भिडियोहरू बनाइरहेछौँ पक्कै पनि एउटा त लाइक बन्छ सेयर बन्छ कमेन्ट पनि गर्नुहोला साथीकोमा सेयर गर्नुहोला ओके सो अर्को क्वेसन हामी लिँदैछौँ अर्को क्वेसन स्क्रिनमा आइसकेको छ पहिला बुझौँ र यसको सोलुसनतर्फ लागौँ सो त्यसपछि के भनेको छ भने क्वेसनले XYZ आर इन एपी जिपी एचपीमा हुन्छ अरे कतिखेर यदि फर्स्ट कन्डिसन यो भयो भने एपीमा हुन्छ इक्वल्स टु एक्स बाई भने एपीमा हुन्छ यो फर्स्ट इक्वल्स टु एक्स बाई वाई भयो भने जिपीमा हुन्छ फेरि यो एक्स माइनस वाई बाई वाई माइनस जेडको रिलेसन यदि इक्वल्स टु एक्स बाई जेड भयो भने के हुन्छ एचपीमा हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ यो हो क्वेसन लागौँ यसको सोलुसनतर्फ फर्स्ट पार्टमा हामी के गर्दैछौँ एक्स माइनस वाई बाई वाई माइनस जेड इक्वल्स टु एक्स बाई एक्स छ सो यो हो भने हामीले के देखाउनु पर्यो एक्स वाई जेड आर इन एपी प्रुभ गर्नु छ सो एपीमा प्रुभ गर्नु छ भने एएमको फर्मुला निकालिदिनुहोस् एपीमा प्रुभ भइहाल्छ एक्स बाई एक्स काटिदिनुहोस् कति हुन्छ 1 क्रस मल्टिप्लाई गरिदिनुहोस् वाई को भ्यालु कति आउँछ एक्स प्लस वाई एक्स प्लस जेड बाई 2 भनेको एएम भयो एएमको फर्मुला आउने बित्तिकै के हुन्छ एक्स बाई जेड चाहिँ के हुन्छ एपीमा हुन्छ एएमको फर्मुला लाउनुपर्छ यदि एएमको फर्मुला हामीले त्यो ल्याउन सक्यौँ भने त्यो एपीमा हुन्छ भने प्रुभ गर्न सकिन्छ एपीमा छ भनेर एएमको फर्मुला चाहिँ आउनुपर्छ ओके सेकेन्ड पार्टतिर लागौँ सेकेन्ड पार्टमा के भनेको छ त एक्स माइनस वाई बाई वाई माइनस जेड इक्वल्स टु एक्स बाई वाई छ प्रुभ के गर्नु पर्यो भने एक्स वाई जेड जिपीमा छ भनेपछि तपाईँले बुझिसक्नुभयो जिएमको फर्मुला हामीले ल्याउनुपर्छ जिएमको फर्मुला सो के
के गर्ने दुईटैलाई अब जुन रेसियो छ त्यसलाई के गरौँ क्रस मल्टिप्लाई गरिदिउँ क्रस मल्टिप्लाई गरिदिनुस् सिम्प्लिफाई गर्नुहोस् एक्सवाई काटिन्छ कति आउँछ वाइ स्क्वायर इक्वल्स टु जेडएक्स त्यो भन्नु र वाइ इक्वल्स टु रुट जेडएक्स भन्नु एउटै कुरा हो जिएमको फर्ममा आइसक्यो जिएम आइसक्यो जिएम आएपछि जिपीमा हुन्छ जिएम आएपछि के हुन्छ जिपीमा हुन्छ यसरी हामी क्वेसन सल्भ गर्छौँ लागौँ अब थर्ड पार्टतर्फ यसकै थर्ड पार्ट यहाँहरूको लागि हामीले सोलुसन गरिरहेछौँ सोलुसन स्क्रिनमा छ गिभन के छ एक्स माइनस वाइ बाई वाइ माइनस जेड इक्वल्स टु एक्स बाई जेड छ प्रुफ चाहिँ के गर्नु पर्यो भने एक्स वाइ जेड आर इन एचपी ओके सो के गरौँ क्रस मल्टिप्लाई गरिदिउँ क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ यहाँ हेर्नुहोस् क्रस मल्टिप्लाई गर्नुहोस् त्यसपछि के हुन्छ जेडएक्स जोडिदिनुहोस् 2जेडएक्स इक्वल्स टु वाइ जेड प्लस वाइ एक्स हुन्छ वाइ कमन लिइदिनुहोस् वाइ टाइम्स जेड प्लस एक्स हुन्छ वाइको भ्यालु कति आयो यो भने के हो भन्नुहोस् त यो भने के हो एचएम आयो अनि एचएम आएपछि के हुन्छ एचपीमा हुन्छ सक्यो हेर्नुहोस् त कति फास्ट कति सजिलै हामी क्वेसन सल्भ गर्न सक्ने रहेछौँ ओके यस्ता थुप्रै भिडियोहरू हामीले यहाँहरूको लागि अलरेडी एमआइटी स्पेस म्याथिस ट्रिकी भन्ने युट्युब च्यानलमा हामीले राखिसकेका छौँ यो हो तपाईहरूको आफ्नै युट्युब च्यानल हो तपाईहरूको लागि नै राखेका छौँ हामीले थुप्रै भिडियोहरू राखेका छौँ पक्कै पनि हेर्नुहोला साथीकोमा सेयर पनि गर्नुहोला ओके अर्को क्वेसनतर्फ लागौँ अर्को क्वेसन स्क्रिनमा आइसकेको छ के भनेको छ भने यो फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म केमा छ एचपीमा दिएको छ भने हामीले एक्सवाइजेड के हुन्छ जिपीमा हुन्छ भने प्रुभ गर्नु छ तपाईँ बुझिसक्नु भएको छ जिपीमा छ भने के प्रुभ गर्नुपर्छ जिएमको फर्मुला हामीले ल्याउनु पर्यो जिएमको फर्मुला जुन हुन्छ त्यो चाहिँ सो गर्न सक्नुपर्छ ओके लागौँ यसको सोलुसनतर्फ अब हामीले के गर्यो एचपीमा छ भने चाहिँ एचएमको फर्मुला लगाइदिउँ एचपीमा छ भने के गर्ने एचएमको फर्मुला लगाइदिने एचएमको फर्मुला के हुन्छ 2 इन्टु प्रोडक्ट अफ नम्बर बाई सम अफ नम्बर्स 2 इन्टु ए इन्टु सी बाई ए प्लस सी यही फर्मुला लगाइदियो यो भनेको फर्स्ट ए भयो यो भनेको बी भयो यो भनेको सी भयो सो एचएमको फर्मुला हामीले लगाइदिउँ यसलाई सिम्प्लिफाई गरौँ अनि के गरौँ त क्रस मल्टिप्लाई गरौँ सो सिम्प्लिफाई गरौँ क्रस मल्टिप्लाई गरौँ त्यो भनेपछि के आउँछ हेर्नुहोस् यसबाट के आउँछ सो एक्सवाई क्रस मल्टिप्लाई गर्दाखेरि एक्सवाई काट्यो त्यसपछि कति हुन्छ वाइ जेड काटिन्छ कति आउँछ त 2y स्क्वायर माइनस वाइ स्क्वायर भनेको जेडएक्स भयो वाइ स्क्वायर इक्वल्स टु जेडएक्स आयो फेरि कति आयो त वाइ इक्वल्स टु जेडएक्स के आयो त जिएमको फर्मुला आयो जिएमको फर्मुला आउने बित्तिकै के भयो त जिपीमा भयो यसरी हामी सजिलै क्वेसन सल्भ गर्यौँ ओके पक्कै पनि यति क्वेसनहरू तपाईँहरूको लागि हामीले सल्भ गरिरहेछौँ हाम्रो च्यानललाई एमआइटी स्पेस म्याथिस ट्रिकीलाई लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला पक्कै पनि साथीहरूकोमा बढीभन्दा बढी सेयर गर्नुहोस् नेपालभरिका स्टुडेन्ट्सहरूले बढीभन्दा बढी फाइदा लिउन् फ्रीमा तपाईँले घरमा बसी म्याथ सिक्नुहोस् बुझ्नुहोस् त्यो हाम्रो उद्देश्य हो त्यसको लागि हाम्रो सहयोग निरन्तर जारी छ अर्को क्वेसन म लिँदैछु स्क्रिनमा यहाँहरूको लागि अर्को क्वेसन राखिसकेका छु लागौँ यसको सोलुसनतर्फ के भने चाहिँ जी इज द जियोमेट्रिकल मिन जिएम दिइरहेछ कसको ए र बीको सो जिएमको फर्मुला हामी लाउन सक्छौँ यहाँ के दिएको छ जिएम दिएको छ जिएमको फर्मुला लाउनु होला त्यसपछि यसलाई हामी सिम्प्लिफाई गर्छौँ एन्सर आइहाल्छ जिएमको फर्मुला लाउनुहोस् सिम्प्लिफाई गर्नुहोस् एन्सर आउँछ ल हेर्नुहोस् हामी सिम्प्लिफाई सो जी भनेको जिएम हो भने के हुन्छ जी स्क्वायर इक्वल्स टु एबी या जी इक्वल्स टु रुट एबी लेख्नुहुन्छ जो जी स्क्वायर छ भने त्यही भएर हामीले स्क्वायर लेख्यौँ जी स्क्वायरको भ्यालु राखिदिउँ एबी भयो अनि जी स्क्वायरको भ्यालु एबी रह्यो अब के गरौँ यसलाई सिम्प्लिफाई गरौँ के गर्न सकिन्छ कमन लिन सकिन्छ कमन लिउँ एलसिएम लिउँ त्यसपछि कमन नलिकन पनि एलसिएम लिन सकिन्छ ओके सो हामी त्यसलाई सिम्प्लिफाई गर्दैछौँ सिम्प्लिफाई गर्दाखेरि हाम्रो कति आयो 2ab माइनस ए स्क्वायर माइनस बी स्क्वायर यसमा माइनस कमन लिने बित्तिकै अब के आउँछ ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab ए माइनस बीको होल स्क्वायर भयो मुनि चाहिँ के गरिदिउँ दुईटामा के छ ए कमन छ यसमा पनि के छ बी कमन छ अर्कोमा त्यसपछि के गरौँ भने अब यहाँ हेर्नुहोस् बी माइनस ए छ यहाँ बी माइनस ए छ यहाँ ए माइनस बी छ अब सेम बनाउनु पर्यो सो के गरिदिएँ मैले भने माइनस कमनले दिएँ ए माइनस बी दुइटै बनाइदिएँ माइनस माइनस काटिन्छ प्लस भएर गयो ए माइनस बीको होल स्क्वायर आयो एबी आयो ए माइनस बीको होल स्क्वायर काटिदिनुहोस् ए माइनस बीको होल स्क्वायर ए माइनस बीको होल स्क्वायर काट्यो बाँकी कति रह्यो एबी अब एबी भनेको के हो त हामीलाई थाहा छ जी भनेको रुट एबी हो भने जी स्क्वायर भनेको एबी हुन्छ अब त्योबाट के आयो त हाम्रो राइट ह्यान्ड साइड प्रुफ भयो यसरी सजिलै हामी क्वेसनहरू राम्ररी बुझ्न सक्यौँ भने सजिलै क्वेसनहरू विदाउट मिस्टेक हामी सल्भ गर्न सक्छौँ र गरेर पनि देखाइराखेका छौँ ओके सो अर्को पनि म क्वेसन लिँदैछु यहाँहरूको लागि अर्को क्वेसन यहाँ राखिसकेका छु यहाँ हेर्न सक्नुहुन्छ ए चिज के त हार्मोनिक मिन भनेको छ भनेपछि हार्मोनिक मिन एचएम हार्मोनिक मिन भनेको एचएम हो एचएम दिइरहेछ कसको ए र बीको भनेपछि यो रिजल्ट प्रुभ गरेर भनेको छ अघि जस्तै अब के गर्छौँ हार्मोनिक मिनको फर्मुला लाउँछौँ सल्भ गरेर देखाउँछु ल हेर्नुहोस् त हार्मोनिक मिनको फर्मुला के हो त 2ab बाई ए प्लस बी अब एचको भ्यालु यहाँ राखिदिनुहोस् यहाँ पनि एचको भ्यालु राख्नुहोस् अनि सिम्प्लिफाई गर्नुहोस् यहाँ एचको भ्यालु राखिदियो अब यसलाई हामी सिम्प्लिफाई गर्दैछौँ
सिम्पल सिम्प्लिफाई गर्नुहोस् तपाईहरुको लागि हामीले कम्प्लिट सोलुसन राखिदिएका छौं सिम्प्लिफाई पनि गरेर देखाइदिएका छौं यसलाई सिम्प्लिफाई गर्यौं हामी सिम्प्लिफाई गर्दाखेरि के हुन्छ न्युमरेटरमा a + b आउँछ न्युमरेटरमा a + b आउँछ अब ab - a स्क्वायर हुन्छ ab - b स्क्वायर हुन्छ के गरियो फर्स्टमा a कमन लिदियौ सेकेन्डमा - b कमन लिदिन्छौं किनभने सेम मिलाउँछौं b - a आयो भने सजिलो हुन्छ सो a + b / b - a कमन लिदियौ सो कति भयो 1/a - 1/b अब त्यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो के आउँछ हेर्नुस् a + b / ab हुन्छ अब छुट्याइदिनुस् a / ab गर्दाखेरि के हुन्छ 1/b हुन्छ ab गर्दाखेरि 1/a आउँछ अब त्यही नै हाम्रो के छ राइट ह्यान्ड साइडमा छ यसरी सजिलै हामी क्वेशनहरु सल्भ गर्न सक्छौं यदि बुझ्यौं भने ओके सो नेक्स्ट क्वेशन म अर्को लिदै छु यहाँहरुको लागि क्वेशन सल्भ गरेर देखाउँदै छु अर्को क्वेशन स्क्रिनमा आइसकेको छ a भनेको के छ यहाँ हेर्नुस् त a भनेको यो a भनेको के छ अर्थमेटिक मिन भनेको am हो am दिइराछ त्यसपछि के छ हार्मोनिक मिन hm दिइराछ hm पनि छ a भनेको am हो अनि hm भनेको h हो रे अब भनेपछि यो रिजल्ट हामीले प्रुभ गर्नु पर्यो a भनेको am हो h भनेको hm हो भने हामीले प्रुभ गर्नु पर्यो ओके सो am र hm को फर्मुला लगाइदिन्छु एन्सर आउँछ a हो भनेको am हो भने am को फर्मुला के हुन्छ a + b/2 hm को फर्मुला के हुन्छ 2ab / a + b अब a र h को ठाउँमा भ्यालु राख्दिनुस् a र h को ठाउँमा भ्यालु राख्नुस् सिम्प्लिफाई गर्नुस् मज्जाले एन्सर आउँछ त्यहाँ यहाँहरुको लागि हामीले सिम्प्लिफाई पनि गरेर राखिदिएका छौं सो सिम्प्लिफाई गर्नुस् हेर्नुस् के आउँछ त यो सिम्प्लिफाई गरेपछि तपाईले गर्न सक्नुहुन्छ मैले स्क्रिनमा पनि गर्दैछु छु तपाईले हेर्न सक्नुहुन्छ ट्राई गर्नु होला सो के गरौँ भने कमन छ भने कमन लिऊ काट्न मिल्ने जति काट्दियौ सो हेर्नुस् कति आउँछ मैले सिम्प्लिफाई गरेर राखिदिएको छु a - b काटिन्छ b - a काटिन्छ हेर्न सक्नुहुन्छ त्यसपछि बाँकी रहेको a + b * a + b अनि डिनोमिनेटरमा कति हुन्छ 4 लाई 2 * 2ab लेखेको छु किनभने a + b/2 लेख्न पायो a + b/2 यो पार्टलाई तपाईले यति पार्ट लेख्नुहुन्छ a + b/2 यो पार्ट भयो अनि यो भनेको am भयो a लेख्न पायो अनि a + b 2ab छ भने a + b लाई तल ल्याइदिनुस् 2ab / कति हुन्छ a + b के को फर्मुला हो hm को फर्मुला हुन्छ a h आयो व्हिच इज राइट ह्यान्ड साइड यसरी हामी सजिलै क्वेशन सल्भ गर्न सक्यौं एकदम कम समयमा विदाउट मिस्टेक हामी सल्भ गर्न सक्छौं ओके थ्यांक यू सो मच आजको भिडियो कस्तो लाग्यो पक्कै पनि यहाँहरुलाई यसले मद्दत गर्नेछ यहाँहरुको लागि फ्रुटफुल हुनेछ भन्ने हामीले विश्वास लिएका छौं थ्यांक यू सो मच इट्स मी योर मेन्टर एन्ड ट्युटर रामसा र यो यहाँहरुको आफ्नै युट्युब च्यानल MIT स्पेस म्याथ इज ट्रिकी सो यहाँहरुलाई यो भिडियो मन परेको छ हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुकमा मलाई रामसा भनेर सर्च गर्नुस् हाम्रो भिडियोलाई लाइक शेयर एन्ड सब्स्क्राइब गर्नुस् त्यसरी नै हाम्रो टिकटक आइडी रहेको छ टिकटकमा गएर पनि हाम्रो भिडियोहरु हेर्न सक्नुहुन्छ सो टिकटकमा मलाई फलो गर्नुस् आफ्ना फिडब्याकहरु दिनु होला ramsa.official 1234 हाम्रो टिकटक आइडी रहेको छ भने फेसबुक पेज र ग्रुप पनि रहेको छ ग्रुपलाई जोइन गर्नुस् पेजलाई लाइक गर्नुस् साथीहरुकोमा शेयर गर्नुस् हामीलाई फिडब्याकहरु दिनु होला कीप अन लर्निङ कीप अन प्र्याक्टिसिङ स्टे सेफ एन्ड ब्लेस्ड टेक केयर बाइ बाइ हैव अ गुड डे थ्यांक यू सो much god bless you Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.